रूपो वा सचिवो वनाचलरतः सेनापतिः क्रूरधीर धातोर्बाद विनोद वञ्चन परो दाता सरोषे क्षणः तेजस्वी निजमातृभक्ति निरतः शूरो सितांगः सुखी जातः सप्ततिमायुरेति सके जारक्रियाशीलवान् श्रियः पत्रयज्ञपतिः प्रजापतिर्धियां पत्रलोकपतिर्धरापतिः पतिर्गतिश्चान्धकवृष्णिशात्वतां प्रसीदतां मे भगवान् शतां पतिः यदङ्ग्रभिर्ध्यानसमाधिधौतया धियानुपश्यन्ति हि तत्त्वमात्मनः वदन्ति चैतद्कवयो यथारुचं समे मुकुन्दो भगवान् प्रसीदतां अक्षिण्वतां फलमिदं न परं विदामः सख्यः पशूननु बिवेशयतुर्भयस्य हि वक्त्रं व्रजेश सुतयोरनुवेणुजुष्टं एर्वाणिपीतमनुरक्तकटाक्षमोक्षं च्युतप्रबालबर्हस्तवकुतपलाब्ज मालानुपृक्तपरिधानविचित्रवेशौ मध्ये विदेजतुरलं पशुपालगोष्ठ्यां रङ्गे यथा नटबरौ क्वच गायमानौ। नमस्कार, बीएमएच टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरू सबै सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2078 साल चैत्र 11 गति शुक्रबार, तदनुसार सन् 2022 मार्च 25 तारिक चैत्र कृष्ण पक्षको अष्टमी तिथि, मूल नक्षत्र बरियान युग, बालवकरण आनन्दादि युगमा स्थिर युग। आज चन्द्रमा धनु राशिमा रहने हुँदा पूर्व र उत्तरको यात्रा फलदायी हुने देखिन्छ। आज बिहान 10:30 बजेदेखि 12 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस प्रयोग पर्ने देखिन्छ। दर्शकवृन्द, आज अष्टमी व्रत, सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो रहनेछ त यसको जानकारी गर्नतर्फ लागौँ राशिफलतिर। मेष राशि हुनेहरूका लागि आज अलिकति आर्थिक हिनामिनाको आरोप लाग्नेछ। तपाईँलाई कुनै समूहको नेतृत्वको अवसर त मिल्नेछ, तर त्यो नेतृत्वलाई सही तरिकाले सम्पन्न गर्न सक्ने क्षमतामा भने कमी देखाउँछ। दर्शकवृन्द, व्यापार व्यवसायमा केही घाटा बेहोर्नु पर्नेछ। बोलीमा भने एउटा दृढ विश्वास, हिम्मत र एउटा पूर्ण सत्ययुक्त बोली हुने देखिन्छ। बोली वचनमा यस प्रकारको योग रहेको छ। अन्य पक्ष मध्यम खालको देखिन्छ। दर्शकवृन्द, वृष राशि उनीहरूका लागि आज विशेष गरी आय आर्जनका ढोकाहरू प्रशस्त मात्रामा खुलेको भेटिनेछ, तर त्यसलाई स्थिर रूपमा, स्थायित्वको रूपमा जोगाइराख्न केही विवेकको आवश्यक पर्दछ। दर्शकमित, आफन्तहरूको साथ सहयोग र समर्थन पनि त्यतिकै रूपमा प्राप्त हुनेछ। पशु चौपायबाट सोचे जस्तै लाभ मिल्दैछ भने कृषि व्यवसायमा केही घाटा बेहोर्नु पर्ला। अन्य पक्ष राम्रो रहेको छ। मिथुन राशि उनीहरूका लागि आज विशेष गरी तपाईँलाई निस्वार्थ भावले काम गर्न मन लाग्नेछ। सबैको सहयोग गरौँ, कसैको पनि दुःख कष्ट देख्न नपरोस् भन्ने यस प्रकारको भावमा वृद्धि हुँदै जाने देखिन्छ। तर पनि तपाईँको मनमा केही चिन्ता, केही दुविधाहरू भने रहिरहनेछन्, त्यसबाट एकदम सचेत बन्नुपर्ने देखिन्छ। सन्तान पक्षबाट मध्यम खालको सन्तुष्टि हुने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। दर्शकवृन्द, कर्कट राशि उनीहरूका लागि आज विशेष गरी तपाईँलाई राम्रो भाग्यले साथ दिनेछ। सानै प्रयासले ठुला ठुला उपलब्धिहरू हासिल हुनेछन्। कुलको महत्त्वपूर्ण व्यक्तित्वको रूपमा पनि तपाईँको पहिचान वृद्धि हुने देखिन्छ। मिष्टान्न भोजनको राम्रो योग रहेको छ। आपसी समझदारीमा गरिएका हरेक कामबाट तपाईँलाई आत्मिक सन्तुष्टि मिलेको अनुभूति हुने देखिन्छ। धर्म कर्ममा मन जाने देखिन्छ। रोजगारमा तपाईँको पदोन्नति हुने र महत्त्वपूर्ण योग आज रहेको छ। दर्शकवृन्द, सिंह राशि उनीहरूका लागि आज विशेष गरी तपाईँलाई केही आरोप प्रत्यारोप लाग्न सक्छ। अध्ययन अध्यापनमा त्यति ध्यान जाने देखिँदैन। कुनै अप्रत्याशित घटनाको शिकार पनि हुनु पर्ला। साथसाथै जसलाई तपाईँले विश्वास गर्नुभएको छ उनीहरूबाट विशेष तपाईँलाई आफूलाई पर्दा सहयोग प्राप्त गर्नु पनि गाह्रो पर्ने देखिन्छ। आज स्वास्थ्यमा केही गडबडको योग रहेको छ। पेट सम्बन्धी समस्या, पायल्स जस्ता समस्याहरूले पनि तपाईँलाई दुःख दिने देखिन्छ आज। तसर्थ विशेष गरी खानपानमा सचेत बन्नु पर्नेछ। कन्या राशि उनीहरूका लागि आज
दाम्पत्य जीवन सुमधुर रहनेछ। प्रेम मामिलामा राम्रो प्रगति हुने देखिन्छ। विपरीत लिङ्गी प्रतिको सहयोगले तपाईलाई विभिन्न प्रकारका भाग्यहरूको उदय भएको पनि अनुभूति हुने देखिन्छ। नयाँ पद प्रतिष्ठाको राम्रो योग रहेको छ। मन अत्यन्त दृढ भएर हरेक काममा लाग्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। दर्शकवृन्द, तुला राशि उनीहरूका लागि आज विशेष गरी तपाईँलाई नखाएको विष लाग्न सक्छ। अरूको सहयोग गर्न खोज्दा खोज्दै पनि त्यसको तपाईँलाई अनेक प्रकारका आरोप प्रत्यारोपहरूको सामना गर्नुपर्ने हुन्छ। प्रेम मामिलामा धोका रहेको छ। आजको दिनमा सङ्घर्षपूर्ण यात्रा गर्नुपर्ने देखिन्छ। तपाईँको बोली वचनको कडापनले गर्दा आफन्तहरू टाढिन सक्छन्। मनमा बेचैनको अवस्था पनि देखिन्छ। साथसाथै तपाईँले आज श्वास प्रश्वासमा केही समस्या पनि उब्जन सक्छ। त्यसमा पनि एकदम सतर्कता अप्नाउनु पर्नेछ। तपाईँले विशेष गरी आज सिद्धि गणेशलाई दुबो अर्पण गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। वृश्चिक राशि उनीहरूका लागि आज विद्याको क्षेत्र अत्यन्त सफल रहेको छ। सन्तानबाट राम्रो सन्तुष्टि प्राप्त हुने देखिन्छ तपाईँलाई। साथसाथै मिष्टान्न भोजनको युग पनि राम्रो रहेको छ। टाढाबाट सुखद समाचारहरू श्रवण गर्न सकिनेछन्। आत्मिक प्रगति, आत्मिक उन्नति हुने महत्त्वपूर्ण दिन रहेको छ। पशु चौपायाबाट सोचे जस्तै फाइदा हुने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। दर्शकवृन्द, धनुराशि उनीहरूका लागि आज विशेष गरी देवगुरु बृहस्पतिको शुभ प्रभावले र सूर्यको शुभ प्रभावले गर्दा तपाईँलाई महत्त्वपूर्ण कामकाजहरू गर्न मन लाग्नेछ। आलस्य हटेर जानेछ। सकारात्मक सोचमा वृद्धि हुँदै जानेछ। स्वास्थ्यमा भएको गडबडी पनि समाप्त हुने देखिन्छ भने पारिवारिक सुख सन्तुष्टि हर्षको दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। दर्शकवृन्द, मकर राशि उनीहरूका लागि आज तपाईँलाई पठन पाठनमा त्यति ध्यान जाने देखिँदैन। त्यत्तिकै तपाईँलाई आफूभित्रभित्रै रिस उठ्नेछ। तर केमा के भइरहेको छ, किन मनमा असन्तुष्टि छाइरहेको छ भन्ने ठ्याक्क छुट्याउन सक्ने क्षमतामा पनि केही कमी देखिन्छ। दर्शकवृन्द, व्यापार व्यवसाय मध्यम खालको रहेको छ। यात्रामा केही जोखिम बोल्नुपर्नेछ। दाम्पत्य जीवन घरघरायसी समस्याहरू समाप्त हुँदै जानेछ र दाम्पत्य जीवन भने अत्यन्त सफल बनेको अनुभूति हुने देखिन्छ। आज कुम्भ राशि उनीहरूका लागि तपाईँले साथीभाइहरूले राम्रै सहयोग गर्ने देखिन्छ। स्वास्थ्यमा दाँत सम्बन्धी, घाँटी सम्बन्धी, कान सम्बन्धी समस्या देखिन सक्छ। सन्तान पक्षबाट राम्रो सन्तुष्टि मिल्ने देखिन्छ भने धर्म कर्ममा मन जानेछ। मनोबलमा वृद्धि, प्रचुर मात्रामा वृद्धि हुँदै जानेछ। कृषिमा पनि राम्रो प्रगति गर्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। दर्शकवृन्द, र अन्तिम मीन राशि उनीहरूका लागि आज अचानक केही विपत्तिको सामना गर्नुपर्नेछ। जस्तोसुकै विपदमा पनि दृढ विश्वासका साथ र धैर्यका साथ अगाडि बढ्ने तपाईँको यो जुन देवगुरु बृहस्पतिको विशेष प्रभाव हो, यसले गर्दाखेरि तपाईँलाई हरेक काममा सफलता दिलाउने देखिन्छ। लेखन कलाबाट तपाईँलाई राम्रो हुने देखिन्छ भने तपाईँको विशेष गरी व्यापार व्यवसायबाट, खाद्यान्न सम्बन्धी व्यापार व्यवसायबाट तपाईँलाई राम्रो सन्तुष्टि हुने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई कुनै सल्लाह, सुझाव अथवा कुनै केही विशेष जिज्ञासा छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् बिएमएचडी टेलिभिजन। जय होस्।